नेपाल भारत सीमामा एसएसबी र नेपाली जनताबीच कुटाकुट, खेतमै पिलर गाड्न खोज्दा एसएसबीलाई ढुङ्गा मुडा। अन्तत एमसिसी खारेज गर्ने अमेरिकाको घोषणा, देशभर मचियो खुसियाली। र रुसले युक्रेनमाथि आक्रमण गर्न 10 दिन कडा युद्ध अभ्यास गर्दै अमेरिकाले पठायो लाखौं सेना र शक्तिशाली हतियार युक्रेनमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतसँग सिमाना जोडिएको सर्लाही जिल्लामा भारतीय सीमा सुरक्षा बल एसएसबी र नेपाली जनताबीच कुटाकुट भएको छ। स्थानीय राम कुर्मीको खेतमा एसएसबीले सीमा पिल्लर लिएर गाड्न खोजेपछि आक्रोशित स्थानीयले ढुङ्गा मुडा गरेर एसएसबीको सीमा अतिक्रमण रोकेका थिए। जसक्रममा भारतीय एसएसबीले कुटेर स्थानीय 2 नेपाली घाइते भएको बताइएको छ। नेपालमा जुनसुकै सरकार आए पनि भारतीय दादागिरी रोकिएको छैन। सीमा क्षेत्रमा सच्चा मधेसी जनताले आफ्नो प्राण त्याग्दै सीमाको रक्षा गरिरहेका छन्। भारतसँग सीमा जोडिएका सबै स्थानमा भारतले नेपालको भूमि अतिक्रमण गरेको छ। तर यस विषयमा 3 वटै तहका सरकार निरीह बनेका छन्। बरु भारतकै लगानीमा चीनसँग वर्षौंदेखिको प्रगाढ सम्बन्ध ध्वस्त पार्न नेपालका केही नेता तथा सरकार यति बेला सक्रिय बनेको छ। दार्चुलामा भारतीय एसएसबीले धारचुला आवत जावतमा कडाई गरेको छ। निर्वाचनलाई लक्षित गर्दै एसएसबीले धारचुला आवत जावतमा कडाई गरेको हो। भारत उत्तराखण्डमा यही 14 फेब्रुअरीको दिन विधानसभा निर्वाचन हुँदैछ। अहिले भारतीय बजारमा सामान लिन जान र आउँदा पुलघाटमा एसएसबीले चेक जाँचमा कडाई गरेको हो। एसएसबीले व्यक्तिगत विवरण राख्नेदेखि लिएर शरीरमा खानतलासी गर्ने गरेको स्थानीय विक्रम बोहराले बताएका छन्। धारचुला बजारमा घरायसी सामान लिन गएको बेला चेक जाँचमा कडाई हुने गरेको उनले बताए। सर्वसाधारणलाई लाइनमा कुराएर चेक जाँच गर्ने गरेको बोहराले बताए। 1 महिनादेखि लाइन लगाएर इन्ट्री गरेर आवत जावत दिइरहेको भारतीय एसएसबीले अहिले आएर शरीर समेत खानतलासी गर्न थालेको छ। दिनौँ दैनिक उपभोग्य सामान लिन भारतीय बजार जाने नेपालीलाई अहिले शास्ति भएको छ। खलङ्गा बजारमा दिनहुँ भारी बोकेर गुजारा चलाउँदै आएका राजमती लुहार अहिले आफूहरूलाई भारत आवत जावतमा समस्या भएको सुनाउँछन्। दिनमा 2 पटकसम्म गयो भने पनि सधैँ केरकार गर्छन्। पटक पटक वारपार गर्ने गरेको भन्दै दुःख दिने गरेको उनले बताएका छन्। अमेरिकाले 10 वटा विमानद्वारा 80 टन हात हतियार युक्रेन पुर्याएको छ। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेन्जिकोभले अमेरिकाबाट 10 वटा विमानमा अत्याधुनिक हतियार राजधानी किभमा आइपुगेको पुष्टि गर्नुभएको हो। समग्रमा अमेरिकाले हतियारका 45 विमानहरू आपूर्ति गर्ने योजना बनाएको युक्रेनी सेनाको स्रोतले उल्लेख गरेको छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1 लाख सैनिक तैनात गरेपछि र थप 1 लाख सैनिक पुनः पठाउने घोषणा गरेपछि अमेरिका र पश्चिमा देशले युक्रेनलाई सैन्य सहयोग गरिरहेका छन्। यस्तै उत्तर एटलान्टिक सैन्य सङ्गठन नेटोले पनि सहयोगीहरूलाई आफ्नो सैन्य समर्थन बढाउन आग्रह गरेको छ। रुसले भने आफ्नो छिमेकीलाई आक्रमण गर्न खोजेको आरोपलाई लगातार अस्वीकार गरेको छ। युक्रेन समस्याको शान्तिपूर्ण समाधानको प्रयासमा बाधा पुर्याउने गरी नेटोको सैन्य गतिविधिले यसको राष्ट्रिय सुरक्षालाई खतरामा पारेको रुसको भनाइरहेको छ। युक्रेनसँगको तनाव जारी रहेको बेलामा रुसले बेलारुसमा आगामी 10 दिनसम्म कडा युद्ध अभ्यास सुरु गर्न लागेको छ। बेलारुसको सीमा पनि युक्रेनसँग जोडिन्छ र रुसको अभ्यास युक्रेन सीमा नजिक हुँदैछ। युद्धका विषयमा आफू गम्भीर रहेको सन्देश रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन र पश्चिमी मुलुकहरूलाई दिन खोजेको सुरक्षा विशेषज्ञहरूले चेतावनी दिएका छन्। यस अभ्यासमा रुसका 30,000 सैनिक, S-400 एयर डिफेन्स सिस्टम र 12 वटा सुखोई 35 फाइटर जेट तैनात गरिएको छ। रुसले यस विशाल अभ्यासका लागि जनवरी महिनादेखि नै सैनिकहरूलाई बेलारुस पठाउन थालेको थियो। अभ्यासलाई अलाइड रिजोल्भ नाम दिइएको छ। शीत युद्धपछि पहिलो पटक यति विशाल सङ्ख्यामा सैनिक र हतियार रुसले तैनात गरेको पश्चिमी सैन्य गठबन्धन नेटोको भनाइरहेको छ। रुसले युक्रेन सीमामा 1 लाखभन्दा बढी सैनिकहरू पहिलेदेखि नै सीमामा तैनात गरिरहेको छ। त्यसैगरी थप 1 लाख सैनिक पठाउने निर्णय गरेको छ।
रुस र बेलारुस बीचको यस युद्ध अभ्यासको सक्रिय चरण बिहीबारबाट सुरु भएको छ। अभ्यासमा दुवै देशले हवाई शक्तिको प्रदर्शन गर्दैछन् अनि छिमेकमा रहेको नेटो सदस्य मुलुकबाट हुने आक्रमणको जवाफमा स्थल युद्धको पनि अभ्यास गर्नेछन्। अमेरिका र नेटो मुलुकहरूले यस अभ्यास मार्फत वास्तविक आक्रमणको पूर्वाभ्यास गर्न खोजिएको बताएका छन्। बेलारुसको सीमाबाट युक्रेनको राजधानी किएभ जम्मा 150 किलोमिटर टाढा रहेको छ। अभ्यासका क्रममा कुनै गलत कदम चालिएमा त्यो सैन्य कारबाहीमा परिणत हुने चेतावनी रक्षा विशेषज्ञहरूले दिएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले फेब्रुअरी 28 सम्म सम्झौता नेपालको संसदबाट पास नभए फिर्ता हुने सन्देश दिएको छ। बुधबार साँझ भएको भर्चुअल अन्तर्क्रियामा बोल्दै एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालमा एमसिसी कार्यान्वयनका लागि आगामी 3 हप्ता निकै महत्त्वपूर्ण रहेको बताएकी छन्। फेब्रुअरी अन्तिमको समय सीमा नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफै तोकेको हुनाले फेरि समय थप्न नसकिने उनले बताएकी छन्। फेब्रुअरी 28 को समय सीमा एमसिसी सम्झौता संसदमा टेबल गर्न वा छलफल गर्नलाई होइन, पास गर्नलाई हो, सुमारले भनिन्। हरेक समय सीमा र सम्झौताको अर्थ हुन्छ अब फेरि ढिला गर्न हामी अर्को बहाना स्वीकार्न सक्दैनौँ। एमसिसी सम्झौतामा कुनै परिवर्तन नहुने पनि उनले स्पष्ट पारेकी छन्। एमसिसीका नायब उपाध्यक्ष जोनाथन ब्रुक्सले संसारका अरू मुलुकहरू पनि अनुदान पाउनका लागि कुरिरहेकाले नेपालका लागि आफूहरूले थप समय दिन नसक्ने बताएका छन्। नेपाल जस्तै अवस्थाबाट गुज्रिरहेका अन्य मुलुक यो सम्झौता गर्न आतुर छन्। उनीहरूलाई हामीले कुराइरहेका छौँ, अब धेरै समय हामी उनीहरूलाई कुराउन सक्दैनौँ, उनले भने। देउबा र प्रचण्डको प्रतिबद्धतापछि आफूहरूले डिसेम्बर 2021 मै एमसिसी संसदबाट पारित हुने आशा गरेको भए पनि त्यो हुन नसकेकाले उनीहरूले नै मागे बमोजिम फेब्रुअरी 28 को समय सीमा तोकेको उपाध्यक्ष सुमारले बताइन्। सुमार र ब्रुक्स गत सेप्टेम्बरमा नेपाल आएका थिए। नेपाल भ्रमण सकेर फर्किने बेला एमसिसी पास हुनेमा आशावादी रहेको बताएकी सुमारले अझै पनि एमसिसी पास हुनेमा आफू आशावादी रहेको बताएकी छन्। म कामना गर्छु अर्कोचोटि हामी कुराकानी गर्दा एमसिसी परियोजनाको कार्यान्वयनका बारेमा छलफल गरिरहेका हुनेछौँ, उनले भनिन्। यसका लागि एमसिसी के गर्ने भन्ने निर्णय नेपाल सरकारले अबको 3 हप्तामा गर्नैपर्छ। अमेरिकामा पनि राजनीतिक दलहरूबीच मतभिन्नता हुने भए पनि संसदमा लगेर मतदान गरेर ती विषयलाई टुङ्ग्याइने उल्लेख गर्दै सुमारले नेपालमा एमसिसी पनि संसदीय प्रक्रियामा जानुपर्ने बताइन्। एमसिसीले 3 जना अमेरिकी राष्ट्रपति बाराक ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनका पालामा नेपाललाई दिन $50 मिलियन होल्ड गरेर राखेको भए पनि अब धेरै समय यही अवस्था जारी राख्न नसकिने उनले बताइन्। यति पैसा होल्ड गरेर हामी अब अमेरिकी करदाताप्रति गैर जिम्मेवार हुन सक्दैनौँ, सुमारले भनिन्। फेब्रुअरी 28 को समय सीमासम्म नेपाल सरकारले जे गर्छ त्यसको अपडेट मार्चमा बस्ने एमसिसी बोर्डलाई जानकारी दिने उनले बताइन्। निर्णय गर्ने कुरा त उहाँहरूको हातमा रहेको छ, तर अब धेरै कुर्न सकिन्न, सुमारले भनिन्। नेपालका नेताहरू सत्तामा हुँदा एमसिसीका पक्षमा हुने भए पनि प्रतिपक्षमा हुँदा उनीहरूको टोन बदलिने गरेको उनले बताइन्। भू राजनीति, सामाजिक सञ्जाल, केही अन्य शक्तिका कारण नेपालमा एमसिसी बारे धेरै गलत सूचनाहरू फैलिएको सुमारको भनाइरहेको थियो। चीनले भारतले दादागिरी बन्द नगरी उत्तर पूर्वी भारतका राज्यहरू अलग बनाइदिने गम्भीर चेतावनी दिएको छ। भारतको उत्तर पूर्वी राज्यमा सिक्किम, गोर्खाल्यान्ड, अरुणाञ्चल, मेघालय, आसाम, मिजोरम, त्रिपुरा, नागाल्यान्ड, मणिपुर लगायतका राज्यहरू रहेका छन्। ती क्षेत्रका जनताले वर्षौंदेखि पृथकतावादी आन्दोलन पनि चलाइरहेका छन्। यो बीचमा चीनको विदेश मन्त्रालय अन्तर्गतको सीमा तथा समुद्र विभागको यस्तो चेतावनीले उनीहरूलाई थप बल पुग्ने देखिएको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले नेपालमा थप वैदेशिक हस्तक्षेप भित्र्याउने दाबी गरेका छन्। संसदबाट एमसिसी पारित भए नेपालको संविधानभन्दा पनि एमसिसी माथि हुने दाबी गरेका छन्। उनले राष्ट्रघाती भएको जिकिर गर्दै एमसिसी पारित हुन नदिने बताएका छन्। नेकपा मालेले बुटवलमा आयोजना गरेको कार्यकर्ता भेलामा बोल्दै महासचिव मैनालीले एमसिसी परियोजना सहयोगमा आधारित परियोजना नभई रुस र चीनलाई ठेगान लगाउने अमेरिकाको रणनीतिक योजना मात्रै भएको जिकिर गरेका छन्।
मुलुकमा राजनीतिक परिवर्तनका लागि 2007, 2046 र 2062-63 का आन्दोलनले एकातिर मुलुकमा परिवर्तन गरे पनि सँगसँगै वैदेशिक हस्तक्षेप भित्र्याएको बताएका छन्। यदि एमसिसी संसदबाट पास गरियो भने यसले थप वैदेशिक हस्तक्षेप भित्र्याउने भन्दै अहिलेको संसदीय व्यवस्था फेल भइसकेको जिकिर गरेका छन्। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको व्यवस्थामा जानुपर्ने उनले बताएका छन्।